ओम शांति। प्यारे बाबा को महावाक्य। आज मिति 2079 साल असोज 16 गते आइतबार, तदनुसार 2/10/2022 को अव्यक्त बाप दादा को अव्यक्त महावाक्य रिवाइज तारिख छ 3/10/92 को। बाबा अव्यक्त महावाक्य को शीर्षक बताउँदै हुनुहुन्छ, ब्राह्मण अर्थात सदा श्रेष्ठ भाग्य को अधिकारी। ब्राह्मण अर्थात सदा श्रेष्ठ भाग्य को अधिकारी। आज भाग्य विधाता बाप दादा आफ्ना सर्व बच्चाहरूको श्रेष्ठ भाग्य देखेर हर्षित भइरहनु भएको छ। स्वयं भाग्य विधाता बाबा हामी सबै बच्चाहरूको भाग्य बनाउनको लागि आउनु भएको छ। राम्रो भविष्यको श्रेष्ठ भाग्य देखेर बाबा हर्षित हुनुहुन्छ। यति श्रेष्ठ भाग्य यति सहजै प्राप्त हुनु, यस्तो भाग्य सारा कल्पमा तिमी ब्राह्मण आत्माहरू सिवाय अरू कसैको पनि छैन। केवल तिमी ब्राह्मण आत्माहरू मात्र यस भाग्यको अधिकारी हौ। भगवानले स्वयं भन्दै हुनुहुन्छ, यस्तो भाग्य त सम्पूर्ण कल्पमा अरू कसैको छैन। हामी थोरै आत्माहरू मात्रै भाग्यको अधिकारी बन्छौँ। यो ब्राह्मण जन्म मिलेको हो नै कल्प पहिलाको भाग्य अनुसार। जन्म नै श्रेष्ठ भाग्यको आधारमा भएको छ, किनकि ब्राह्मण जन्म स्वयं भगवानद्वारा नै हुन्छ। हाम्रो जन्म अलौकिक जन्म ब्राह्मण जन्म नै श्रेष्ठ भाग्यको आधारमा प्राप्त भएको छ, किनकि हामी करोडौँमा कोही आत्मा भाग्यको कारणले भाग्य विधाताको बनेका छौँ, जो स्वयं भगवानद्वारा हाम्रो भाग्य लेखिरहेको छ। अनादि बाबा र आदि ब्रह्माद्वारा यो अलौकिक जन्म प्राप्त भएको छ। जुन जन्म नै भाग्य विधाताद्वारा भएको छ, त्यो जन्म कति भाग्यवान भयो। आफ्नो यस श्रेष्ठ भाग्यलाई सदा स्मृतिमा राखेर हर्षित रहन्छौ। हामीले के पायौँ, बाबाद्वारा के मिलेको छ, त्यो भाग्यलाई स्मृतिमा राख्यौँ भने सदा हर्षित रहन्छौँ। सदा यो स्मृति प्रत्यक्ष स्वरूपमा होस्, सदा तिम्रो मनमा इमर्ज भइरहोस्। श्रेष्ठ भाग्य मलाई प्राप्त भएको छ, सदा स्मृतिमा यो इमर्ज भइरहोस्, प्रकट भइरहोस्। यस्तो होइन केवल तिम्रो दिमागमा समाहित छ। हर चालचलन र चेहरामा स्मृति स्वरूप प्रत्यक्ष रूपमा स्वयंलाई अनुभव होस् र अरूलाई पनि देखियोस्। बाबाले भन्दै हुनुहुन्छ, हर बच्चाको चालचलन र चेहरामा श्रेष्ठ भाग्यको स्मृति प्रत्यक्ष स्वरूपमा स्वयंलाई पनि अनुभव होस् र अरू देख्नेहरूलाई पनि यस्तो श्रेष्ठ भाग्य कसैको छैन भन्ने अनुभूति होस्। यिनीहरूको चालचलनमा चेहरामा श्रेष्ठ भाग्यको रेखा स्पष्ट देखिन्छ। कति प्रकारका भाग्य प्राप्त भएका छन्, त्यसको लिस्ट सदा मस्तकमा स्पष्ट देखियोस्। हामीलाई बाबाको बनेपछि, ब्राह्मण जन्म प्राप्त भएपछि कति भाग्य प्राप्तिमा मिलेको छ, त्यसको लिस्ट बाबाले भन्नुहुन्छ तिम्रो मस्तकमा अरूले पनि स्पष्टसँग देख्नुहोस्। केवल डायरीमा लिस्ट नहोस्, मस्तक बीच भाग्यको रेखा चम्किरहेको देखियोस्। पहिलो भाग्य बाबाले दिनुभएको भाग्य मध्येमा पहिलो भाग्य जन्म नै भाग्य विधाताद्वारा भएको छ। दोस्रो कुरा, यस्तो कुनै पनि आत्मा वा धर्मात्मा महान आत्माको भाग्य छैन, जसको स्वयं भगवान एउटै पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ र सद्गुरु पनि हुनुहुन्छ।
सारा कल्पमा यस्तो कोही छ? बाबा प्रश्न गर्दै हुनुहुन्छ। पहिलो भाग्य जन्म नै भाग्य विधाताद्वारा हाम्रो भयो। दोस्रो भाग्यको कुरा यस्तो कुनै पनि आत्मा वा धर्मात्मा वा महान आत्माको भाग्य छैन जसको स्वयं भगवान नै पिता, शिक्षक र सद्गुरु बन्नुहुन्छ। एकद्वारा पिताको सम्बन्धबाट वर्षा प्राप्त भएको छ। एक बाबाद्वारा पिताको सम्बन्धबाट आफू हामी बाबाको बच्चा बनेर सम्पूर्ण प्राप्तिको हकदार बनेका छौँ। शिक्षकको रूपमा श्रेष्ठ पढाइ र पदको प्राप्ति भएको छ। सद्गुरुको रूपमा महामन्त्र र वरदानको प्राप्ति भएको छ। एकद्वारा पिताको सम्बन्धबाट वर्षा, सम्पत्ति, सतयुगी दुनियाँको राज्य भाग्य र शिक्षकको रूपबाट यस सङ्गमयुगी जीवनमा यो श्रेष्ठ पढाइ र भविष्य पदको प्राप्ति भएको छ। र सद्गुरुको रूपमा महामन्त्र मनमना भवको र वरदान दिनहुँ बाबाले हामी बच्चाहरूलाई दिइरहनु भएको छ। वर्षामा सर्व खजानाहरूको अधिकार प्राप्त गरेका छौँ। सर्व खजाना छन् नि, कुनै खजानाको कमी छ? बाबा सोध्दै हुनुहुन्छ। बाबासँग भएका खजाना हामीलाई बाबाले वर्षाको रूपमा दिनुभएको छ। त्यसैले कुनै खजानाको कमी छ? सोध्दै हुनुहुन्छ बाबाले। टिचरहरूलाई कुनै कमी छ? भवन ठुलो हुनुपर्छ, जिज्ञासु राम्रा राम्रा हुनुपर्छ, यो कमी छ? छैन। बाबा भन्दै हुनुहुन्छ। बाबा गृहस्थमा रहनेहरूलाई पनि सम्झाउनुहुन्छ, सेवा केन्द्रमा रहनेहरूलाई पनि सम्झाउनुहुन्छ, किनकि हरेकलाई अलग अलग तरिकाले पुरुषार्थमा विघ्न त आइरहेकै हुन्छन्। त्यसैले बाबा भन्दै हुनुहुन्छ टिचरहरूलाई भवन ठुलो हुनुपर्छ भन्ने लाग्छ, जिज्ञासु राम्रा राम्रा हुन्, यो कमी छ भन्ने लाग्छ? छैन। जति सेवा निर्विघ्न रूपमा बढ्छ त्यति सेवाको साथसाथै सेवाका साधन सहज र स्वतः बढ्नु नै छ। बाबाद्वारा वर्षा र श्रेष्ठ पालना मिलिरहेको छ। परमात्मा पालना कति उच्च कुरा हो। मलाई भगवानले पालना दिइरहनु भएको छ। भगवानको लालना पालनामा मेरो जीवन हुर्किरहेको छ। बाबा भन्नुहुन्छ परमात्मा पालना यो कति उच्च कुरा हो। भक्तिमा गायन गर्छन् परमात्मा पालनहार हुनुहुन्छ, तारनहार हुनुहुन्छ, पालनहार हुनुहुन्छ। भक्ति मार्गमा यो गायन गर्छन्। तर तिमी भाग्यवान आत्माहरूले हर कदममा परमात्मा पालनाको नै अनुभव गर्छौ। परमात्मा श्रीमत नै पालना हो। अब बाबाको पालना हामीले अनुभव गर्छौँ। परमात्मा पालना भनेको नै श्रीमत हो। श्रीमतले नै हामीलाई गाइड गर्छ। श्रीमतले नै हामीलाई बचाइरहेको हुन्छ विकर्मबाट। त्यसले बाबाले दिनुभएको मत नै श्रीमत हो। यो बाबाको महावाक्य। बिना श्रीमत अर्थात् परमात्मा पालना एक कदम पनि उठाउन सक्दैनौ। यस्तो पालना केवल अहिले प्राप्त छ, सतयुगमा पनि मिल्दैन। सतयुगमा दैवी पिताद्वारा पालना मिल्छ। अहिले सङ्गम युगमा परमात्मा पिताद्वारा हामीलाई पालना मिल्छ। बाबा भन्दै हुनुहुन्छ यस्तो पालना त स्वर्गमा पनि मिल्दैन। त्यो देव आत्माहरूको पालना हो र अहिले परमात्मा पालनामा चलिरहेका छौँ। अहिले प्रत्यक्ष अनुभवले भन्न सक्छौँ हाम्रो पालनहार स्वयं भगवान हुनुहुन्छ। बाबाले नै हाम्रो शिरमा हात राख्नुहुन्छ। बाबाले नै हामीलाई थुमथुम्याएर सम्हाल्नुहुन्छ। बाबाले नै हामीलाई लाउने, खाने,
सबै व्यवस्था भगवान स्वयं गरिरहनु भएको छ। हामी ट्रस्टी बनेर निमित्त बनेर बाबाको सेवामा सहयोगी छौँ। त्यसैले बाबा नै हाम्रो पालनहार अहिले हुनुहुन्छ। चाहे देशमा छौ चाहे विदेशमा छौ, तर हर ब्राह्मण आत्माहरूले नशाले भन्छौ हाम्रो पालनहार परम आत्मा हुनुहुन्छ। चाहे स्वदेशमा रहौँ चाहे परदेशमा रहौँ, हरेकलाई यो अनुभव छ। नशाले भन्छौँ हाम्रो पालनहार बाबा परम आत्मा हुनुहुन्छ। यति नशा छ कि कहिले मर्ज हुन्छ कहिले इमर्ज हुन्छ। यति नशा छ, मलाई भगवानको पालना मिलिरहेको छ, मलाई सम्हाल्नेवाला भगवान हुनुहुन्छ। यो कुरा कहिले आउँछ कहिले बिर्सिने यस्तो त हुँदैन। बाबाले भन्दै हुनुहुन्छ, जन्मन साथ नै बेहदका खजानाहरूले भरपुर भएर अविनाशी वर्षाको अधिकार लियौ। साथसाथै जन्मना साथ त्रिकालदर्शी सत शिक्षकले तीनै कालको पढाइ कति सहज विधिले पढाउनु भयो। अब टिचरको रूपमा जन्म हुनासाथ त्रिकालदर्शी सत शिक्षक बाबाले हाम्रो भूत भविष्य वर्तमानलाई देखेर सत शिक्षक बाबाले तीनै कालको पढाइ कति सहज विधिले पढाउनु भयो। पढाइ कति श्रेष्ठ छ र पढाउनेवाला पनि कति श्रेष्ठ हुनुहुन्छ। तर पढाउनु भयो कसलाई? पढाइ पनि श्रेष्ठ छ, सर्वोच्च शिक्षा बाबाले दिइरहनु भएको छ। बाबा भन्दै हुनुहुन्छ पढाउनेवाला पनि कति श्रेष्ठ हुनुहुन्छ। तर पढाउनु भयो चाहिँ कसलाई त? जसमा दुनियाँको उम्मिद छैन उनीहरूलाई उम्मिदवार बनाउनु भयो। जसमा दुनियाँलाई केही आशा थिएन, उम्मिद थिएन, पत्याउने भएका थिएन, दुनियाँको कसैले पनि पत्याएको थिएन, उनीहरूलाई नै बाबाले उम्मिदवार बनाएर योग्य बनाएर पढाइ पढाउनु भयो। केवल पढाउनु मात्रै भएन, पढाइ पढ्नुको लक्ष्य नै हो उच्चभन्दा उच्च पद प्राप्त गर्न। परमात्मा पढाइद्वारा जुन श्रेष्ठ पद प्राप्त गरिरहेका छौ, यस्तो पद सारा विश्वको उच्चभन्दा उच्च पदको अगाडि कति श्रेष्ठ छ। अनादि सृष्टि चक्रमा द्वापरदेखि लिएर अहिलेसम्म जति पनि विनाशी पद प्राप्त भएका छन् तिनीहरूमा सर्वश्रेष्ठ पद पहिलो राज्य पद भने गायन गरिएको छ। सृष्टि चक्रको सुरुदेखि लिएर बाबा भन्नुहुन्छ तिनीहरूमा सर्वश्रेष्ठ पद पहिलो पद राज्य पदलाई भनेर गायन गरिएको छ। तर तिम्रो राज्य पदको अगाडि त्यो राज्य पद के हो? त्यो भन्दा श्रेष्ठ छ। तिम्रो राज्य पदको अगाडि त्यो दुनियाँको कलियुगी द्वापरयुगी राज्य पद बाबा भन्नुहुन्छ त्यो श्रेष्ठ छ। आजकलको श्रेष्ठ भन्दा श्रेष्ठ पद प्रेसिडेन्ट प्राइम मिनिस्टर हो। ठुलो भन्दा ठुलो पढाइद्वारा फिलोसफर बन्छन्, चेयरम्यान बन्छन्, डाइरेक्टर आदि बन्छन्, ठुलो भन्दा ठुलो अफिसर बन्छन्। दुनियाँका पदहरू ठुला ठुला दार्शनिकहरू, ठुला ठुला डाइरेक्टरहरू, चेयरम्यानहरू बाबा भन्नुहुन्छ त्यसको अगाडि पनि हाम्रो राज्य पद श्रेष्ठ छ, ठुलो छ। तर यी सबै पद तिम्रो अगाडि के हुन्? तिमीहरूलाई एक जन्ममा जन्म जन्मको लागि श्रेष्ठ पद प्राप्त हुने परमात्मा ग्यारेन्टी छ र त्यस एक जन्मको पढाइद्वारा एक जन्म पनि पद प्राप्त गराउने कुनै ग्यारेन्टी हुँदैन। हामीहरूलाई एक जन्ममा जन्म जन्मको लागि लगभग भनौँ पुरै 84 जन्मकै लागि श्रेष्ठ पद प्राप्त हुने बाबाले
ग्यारेन्टी गराउनु भएको छ भने दुनियाँको त्यो एक जन्मको पढाइद्वारा एक जन्म पनि पद प्राप्त हुन्छ या हुँदैन पुरै ग्यारेन्टी छैन। तिमी कति भाग्यवान छौ जसलाई पद पनि सर्वश्रेष्ठ र एक जन्मको पढाइ तर अनेक जन्म पदको प्राप्ति। त्यसैले भाग्य हो नि। चेहराबाट देखिन्छ के मिलेको छ भन्ने कुरा अनुहारबाट देखिन्छ, चाल चलनबाट देखिन्छ, किनकि चालबाट मनुष्यको हाल थाहा हुन्छ। चालबाट मनुष्यको भित्री हाल पनि थाहा हुन्छ। यस्तो चाल हुन्छ जसमा तिम्रो यति श्रेष्ठ भाग्यको हाल देखियोस् या अहिले साधारण देखिन्छौ, के छ अवस्था कस्तो छ बाबा सोध्दै हुनुहुन्छ हामीसँग। श्रेष्ठ चालद्वारा भित्रको श्रेष्ठ हाल खबर देखिन्छ या अहिले साधारण नै देखिन्छौ, के छ बाबा सोध्दै हुनुहुन्छ। साधारणतामा महानता देखियोस् जबकि तिम्रो जड चित्रले अहिलेसम्म महानताको अनुभव गराउँछ। अहिले पनि जस्तो आत्मालाई पनि लक्ष्मी नारायण वा सीताराम वा देवी बनाइदिन्छन् भने साधारण व्यक्तिमा पनि महानताको अनुभव गरेर शिर झुकाउँछन् नि। बाबा भन्दै हुनुहुन्छ जुन देवी देवताको झाँकीहरू बनाइन्छ सजाइन्छ, लक्ष्मीनारायणको होस् वा सीतारामको वा कुनै देवी, अहिले देवीको पूजाको समय चल्दैछ, नवदुर्गा देवीहरूलाई हैन बच्चाहरूलाई सजाइन्छ। साधारण व्यक्तिमा पनि महानताको अनुभव गरेर शिर झुकाउँछन्। थाहा पनि छ यी वास्तवमा नारायण वा राम होइनन्, बनावटी हुन्, तैपनि त्यति बेला महानतालाई शिर झुकाउँछन्, नमन र पूजन गर्छन्। तर तिमीहरू त स्वयं चैतन्य देव देवीहरूका आत्मा हौ। जडलाई भक्तहरूले पूजा गरिरहनु भएको छ। बाबा भन्दै हुनुहुन्छ तिमीहरू त स्वयं चैतन्य देवी देवताका आत्माहरू हौ। तिमी चैतन्य आत्माहरूबाट कति महानताको अनुभूति हुनुपर्छ, त्यति हुन्छ। तिम्रो श्रेष्ठ भाग्यलाई मनले नमस्कार गरून्, हात वा शिरले होइन, तर मनले तिम्रो भाग्यको अनुभव गरेर स्वयं पनि खुसीमा नाचुन्। यति श्रेष्ठ पढाइको प्राप्ति श्रेष्ठ भाग्य हो। मानिसहरूले पढाइ पढ्छन् नै यस जीवनको शरीर निर्वाहको लागि, कमाईको लागि, जसलाई सोर्स अफ इन्कम भनिन्छ। मनुष्यहरूले पढाइ पढ्छन् जीवन चलाउनको लागि, कमाईको लागि, किनकि पढाइलाई कमाईको स्रोत भनिन्छ। तिम्रो पढाइद्वारा सोर्स अफ इन्कम कति छ? मालामाल छौ नि। हाम्रो सङ्गम युगको पढाइद्वारा बाबाको महावाक्य सुनेर धारणा गरेर हाम्रो कमाई कति छ, तिम्रो इन्कमको हिसाब के हो? उनीहरूको हिसाब होला लाखौँमा करोडौँमा, तर तिम्रो हिसाब केमा छ? तिम्रो इन्कम कति छ? कदममा पदम छ। लाखौँको करोडौँको हिसाब होइन, हाम्रो कदममा पदमको कमाई जम्मा भइरहेको छ। बाबाको यादमा चालेको हरेक पाइलामा कमाई नै कमाई छ, भाग्य बनिरहेको छ। सारा दिनमा कति कदम उठाउँछौ र कति पदम जम्मा गर्छौ? यति कमाईहरू कसैको छ? कति ठुलो भाग्य छ तिम्रो। आफ्नो पढाइको यस्तो भाग्यलाई इमर्ज रूपमा अनुभव गर। कसैसँग सोद्धा भन्छन् ब्रह्मा कुमार र ब्रह्मा कुमारी त हौँ, बन्न त बन्यौँ, तर ब्रह्म कुमार वा ब्रह्मा कुमारी अर्थात् श्रेष्ठ भाग्यको रेखा मस्तकमा चम्किरहेको देखियोस्। यस्तो मात्रै नहोस् ब्रह्मा कुमार कुमारी त हौँ,
बन्न त बनिहाल्यौँ, सेतो कपडा त लाइहाल्यौँ, ब्याज पनि लगाएका छौँ, तर ब्रह्मकुमार वा ब्रह्मकुमारी अर्थात् श्रेष्ठ भाग्यको रेखा मस्तिष्कमा मस्तकमा चम्किरहेको देखियोस्। यस्तो होइन ब्रह्मकुमार वा ब्रह्मकुमारी त हौँ, तर केही मिल्ला, केही त बन्छौँ नै, चलि त रहेकै छौँ, बनेका त छौँ नै, बनेका छौँ वा भाग्यलाई देखेर उडिरहेका छौँ। आफ्नो भाग्य देखेर उडिरहेका छौँ या बनेका छौँ मात्रै भनिरहेका छौँ। यसमा बनेका त छौँ, बन्ने छौँ, चलि नै रहेका छौँ। यो बोली कसको हुन्छ? श्रेष्ठ भाग्यवानको यस्तो बोली हुन्छ। ब्रह्मकुमार र ब्रह्मकुमारी अर्थात् मौजसँग मोहब्बतको जीवन बिताउनेहरू। ब्रह्मकुमार ब्रह्मकुमारी अर्थात् मौजसँग, खुसीसँग, आनन्दसँग मोहब्बतको जीवन, परमात्मा प्यारमा डुबेको जीवन बिताउनेहरू। यस्तो होइन कहिले मजबुरी, कहिले मोहब्बत, कहिले ठिकै छ चल्नै पर्छ, चल्दैछु, गर्नै पर्यो, नगरेर के गर्ने, कहिले फेरि मोहब्बत बाबा बाहेक त कोही छैन। यस्तो दुई थरीको जीवन नहोस्। जब कुनै समस्या आउँछ अनि के भन्छौ? चाहेको त होइन तर बाध्य भएको छु। भाग्यवान अर्थात् बाध्यता खतम। चाहेको त होइन तर बाध्य भएको छु। मैले चाहेर त होइन तर गर्नै पर्यो, बाध्य भएँ। बाबा भन्नुहुन्छ भाग्यवान अर्थात् बाध्यता नै खतम। मोहब्बतमा चल्नेहरू। चाहेको त हो तर यस्तो भाषा भाग्यवान ब्राह्मण आत्माहरूको हुँदैन। भाग्यवान आत्माहरू मोहब्बतको झुलामा मौजमा उड्छन्, उड्ती कलाको मौजमा रहन्छन्। बाध्यता उनीहरूको अगाडि आउन सक्दैन। बुझ्यौ? आफ्नो श्रेष्ठ भाग्य मर्ज नराख, इमर्ज गर। हामीलाई मिलेको जुन श्रेष्ठ भाग्य छ, भाग्य विधाता नै हाम्रो पिता हुनुहुन्छ। त्यसले यो भाग्यलाई दबाएर नराख, प्रकट गर, इमर्ज गर भन्नुहुन्छ बाबा। तेस्रो कुरा, सद्गुरुद्वारा के भाग्य प्राप्त भयो? पहिला त महामन्त्र मिल्यो। सद्गुरुको महामन्त्र के मिल्यो? पवित्र बन, योगी बन। पहिला पवित्र बनाऊ, त्यसपछि त्यो पवित्रताको पात्रमा नै बाबाको याद टिक्न सक्छ। त्यसले बाबाले महामन्त्र दिनुभयो, पवित्र बन, योगी बन। जन्मना साथ नै यो महामन्त्र सद्गुरुद्वारा प्राप्त भयो र यही सर्व प्राप्तिहरूको चाबी महामन्त्र सर्व बच्चाहरूलाई मिल्यो। योगी जीवन, पवित्र जीवन नै सर्व प्राप्तिहरूको आधार हो। त्यसैले यो चाबी हो। यदि पवित्रता छैन, योगी जीवन छैन भने अधिकारी हुँदाहुँदै पनि अधिकारको अनुभूति गर्न सक्दैनौ। यदि पवित्रता छैन भने, धारणा छैन भने, योगी जीवन छैन भने अधिकारी हुँदाहुँदै पनि अधिकारको अनुभूति गर्न सक्दैनौ। त्यसैले यो महामन्त्र सर्व खजानाहरूको अनुभूतिको चाबी हो। यस्तो चाबीको महामन्त्र सद्गुरुद्वारा सबैलाई श्रेष्ठ भाग्यमा मिलेको छ र साथसाथै सद्गुरुद्वारा वरदान पनि प्राप्त भएका छन्। वरदानहरूको लिस्ट त धेरै लामो छ नि। कति वरदान मिलेका छन्? बाबाले दिनुभएको वरदानहरूका लिस्टहरू धेरै लामो छन्। कति धेरै वरदान प्राप्त भएको छ। यदि यति वरदानहरूको भाग्य प्राप्त भएको छ, जुन वरदानहरूद्वारा नै सारा ब्राह्मण जीवन बिताइरहेका छौ र बिताउन पनि सक्छौ।
कति वरदान छन् लिस्टको बारेमा थाहा छ। वर्षा पनि छ, पढाइ पनि छ, महामन्त्रको चाबी र वरदानहरूको खानी पनि छ। भाग्यमा मिलेको लिस्ट बाबाले भन्दै हुनुहुन्छ। वर्षा पनि छ, सम्पत्ति प्राप्ति छ, सुख शान्ति सबै कुरा, पढाइ पनि छ। रोज बाबा हामीलाई पढाउनुहुन्छ। महामन्त्रको चाबी पनि सद्गुरु बाबाले दिनुभएको छ र वरदानहरूको पनि खानी छ, अनगिन्ती छ, अथाह छ, बेहद रूपमा बाबाले दिनुभएको छ। त्यसैले कति भाग्यवान छौ। या लुकाएर राखेका छौ, पछि गएर अन्त्यमा खोल्छौ। धेरै समयदेखि भाग्यको अनुभूति गर्नेहरू अन्त्यमा पनि पदमा पदम भाग्यवान प्रत्यक्ष हुन्छन्। अहिले नभए अन्त्यमा पनि हुँदैन, अहिले छ भने अन्त्यमा पनि हुन्छ। यस्तो कहिल्यै नसोच। सम्पूर्णता अन्त्यमा बन्नु छ। सम्पूर्णताको जीवनको अनुभव अहिलेदेखि नै आरम्भ हुन्छ। त्यसपछि अन्त्यमा प्रत्यक्ष रूपमा आउनेछौ। अहिले स्वयंलाई अनुभव होस्, अरूलाई अनुभव होस्। जो समीप सम्पर्कमा आउँछन् उनीहरूलाई अनुभव होस् अनि अन्त्यमा विश्वमा प्रत्यक्ष हुन्छौ। बुझ्यौ? बाप दादाले आज सर्व बच्चाहरूको भाग्यको श्रेष्ठ रेखालाई देखिरहनु भएको थियो। हाम्रो भाग्यको रेखालाई बाप दादा दुवैले हेरिरहनु भएको थियो। जति बाबाले भाग्य देख्नुभयो त्यति बच्चाहरूले सदा अनुभव कम गर्छन्। आफ्नो भाग्यको अनुभव हामीले कम गर्छौँ जति बाबाले बढी भन्दा बढी देख्नु भएको छ। भाग्यको खानी सबैलाई प्राप्त भएको छ, तर कसैलाई कार्यमा लगाउन आउँछ र कसैलाई कार्यमा लगाउन आउँदैन। जति लगाउन सक्थे त्यति लगाउँदैनन्। मिलेको सबैलाई समान रूपमा छ, तर खजानालाई कार्यमा लगाएर बाबाको खजाना सो आफ्नो खजाना अनुभव गर्नु, यसमा नम्बरवार छन्। बाबाले नम्बरवार दिनु भएन, दिनुभएको छ सबैलाई नम्बर 1, तर कार्यमा लगाउनु यसमा स्वयं आफैले नम्बर बनाइदिएका छन्। बाबाले जे दिनुभएको छ सबैलाई बराबर दिनुभएको छ, लाइन लगाएर दिनुभएको छैन। तर सबैलाई नम्बर 1 दिँदा दिँदै पनि कार्यमा लगाउनमा फेरि नम्बर बनाइदिन्छौँ। बुझ्यौ? नम्बर किन बनेको हो? जति प्रयोग गर्छौ, कार्यमा लगाउँछौ, त्यति बढ्दै जान्छ। मर्ज गरेर राखिदियौ भने बढ्दैन र स्वयंले पनि अनुभव गर्दैनौ, अरूलाई पनि अनुभव गराउन सक्दैनौ। त्यसैले चालचलन र चेहरामा ल्याऊ। बुझ्यौ के गर्नु छ? जुन नम्बर आए पनि राम्रो, ठिकै छ। 108 नभए पनि 16,000मा नै मिलोस्, केही त बन्छु। तर 16,000को माला सदा जपिँदैन, कहीँ कहीँ र कहिलेकाहीँ जप्छन्। 108को माला त सबैले सधैँ जप्छन्, बाबा भन्नुहुन्छ भक्तहरूले। तर 16,000को माला त सदा जपिँदैन, कहिलेकाहीँ मात्रै। 108को माला त सदा जपिरहन्छन्। अब म को हुँ यो स्वयंले जान। यदि बाबाले वा अरू कसैले तिमी त 16,000मा आउँछौ भनेमा के भन्छौ? मान्छौ? प्रश्न चिन्ह सुरु हुन्छ। त्यसैले आफूले आफैलाई जान, म को हुँ। अरूले भन्दा राम्रो लाग्दैन भने आफूले पनि त्यसलाई राम्रो मान्नु हुँदैन। 16,000मा आउँछौँ भने बाबा भन्नुहुन्छ त्यो माला त सधैँ जपिँदैन, त्यसैले 108मा आऊ भन्नुहुन्छ बाबा।
अच्छा, चारैतिरका सर्वश्रेष्ठ भाग्यवान आत्माहरूलाई जन्मैदेखि परमात्मा जन्म प्राप्त सर्व अधिकारी आत्माहरूलाई बाबाद्वारा सर्वश्रेष्ठ वर्षा र परमात्मा पालना लिने सत शिक्षकद्वारा श्रेष्ठ पढाइको श्रेष्ठ पद प्राप्त गर्ने र श्रेष्ठ कमाई गर्ने सद्गुरुद्वारा महामन्त्र र सर्व वरदान प्राप्त गर्ने यस्ता अति श्रेष्ठ पदमा पदम हर कदममा पदम जम्मा गर्ने श्रेष्ठ आत्माहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। अव्यक्त बापदादासँग व्यक्तिगत भेटघाट। यथार्थ सेवा वा यथार्थ यादको निशानी हो निर्विघ्न रहनु र निर्विघ्न बनाउनु। यथार्थ सही रियल सेवा यथार्थ यादको निशानी हो सधैँ निर्विघ्न रहनु र अरूलाई पनि निर्विघ्न बनाउनु। सदा आफ्नो श्रेष्ठ भाग्यको गीत स्वतः नै मनमा बजिरहन्छ। यो अनादि अविनाशी गीत हो, यसलाई बजाउनु पर्दैन, स्वतः नै बज्छ। मलाई बाबाले यो दिनुभयो, यस्तो थिएँ, यस्तो बनाउनु भयो, कस्तोलाई कस्तो परिवर्तन गराउनु भयो, बाबाले जीवन दान दिनुभयो, बाबाले श्रेष्ठ कर्म गर्न सिकाउनु भयो। बाबा भन्नुहुन्छ यो अनादि अविनाशी गीत स्वतः बज्छ, बजाइरहनु पर्दैन। सदा यो गीत बज्नु अर्थात् सदा आफ्नो खुसीको खजानालाई अनुभव गर्नु। सदा खुसी रहन्छौ। ब्राह्मणहरूको काम नै हो खुसी रहनु र खुसी बाँड्नु। यसै सेवामा सदा बिजी रहन्छौ वा कहिलेकाहीँ बिर्सन्छौ पनि। जब माया आउँछ अनि के गर्छौ? जति समय माया रहन्छ त्यति समय खुसीको गीत बन्द हुन्छ। बाबाको सदा साथ भएमा माया आउन सक्दैन। माया आउनुभन्दा पहिला बाबाको साथबाट छुट्याएर एक्लो बनाउँछ अनि आक्रमण गर्छ। यदि बाबा साथ भएमा मायाले नमस्कार गर्छ, आक्रमण गर्दैन। जहाँ बाबा हुनुहुन्छ त्यहाँ माया आएर टिक्न सक्दैन। यदि बाबाको साथ छ भने मायाले आक्रमण होइन, नमस्कार गर्दछ। मायालाई राम्रोसँग चिनिसकेका छौ, यो दुश्मन हो, फेरि किन आउन दिन्छौ? बाबाको साथ छोडिदिन्छौ नि, त्यसैले मायालाई आउने ढोका मिल्छ। ढोकालाई डबल लक लगाऊ, सिङ्गल लक होइन। आजकल सिङ्गल लकले चल्दैन। चुकुल पनि हुन्छ, त्यो पनि 2-3टा लकहरू धेरैवटा हुन्छन्। सिङ्गल लकले अचेल कलियुगी दुनियाँमा चल्दैन। बाबाले भन्दै हुनुहुन्छ मायालाई आउने ढोकामा पनि डबल लक लगाऊ। डबल लक हो याद र सेवा। एक त बाबाको याद, दोस्रो बाबाको सेवा, ईश्वरीय सेवा। सेवा पनि निस्वार्थ सेवा, यही लक हो। यदि निस्वार्थ सेवा छैन भने त्यो लुज लक हो, खुल्छ। स्वार्थ भरिएको सेवा छ भने, निस्वार्थ सेवा छैन भने त्यो लुज लक हो, मायाले त्यसलाई खोल्न सक्छ। याद पनि शक्तिशाली हुनुपर्छ। साधारण याद भयो भने पनि लक भनिँदैन। त्यसैले सदा चेक गर, याद त छ तर साधारण छ याद या शक्तिशाली याद छ। त्यसै गरी सेवा गर्छौ तर निस्वार्थ सेवा छ या केही न केही स्वार्थ भरिएको छ। सेवा गर्दा पनि यादमा रहँदा रहँदै पनि यदि माया आउँछ भने
अवश्य सेवा अथवा यादमा कुनै कमी छ। सदा खुसीको गीत गाउने श्रेष्ठ भाग्यवान आत्मा हो। यस स्मृतिद्वारा अगाडि बढ। निर्विघ्न रहनु र निर्विघ्न बनाउनु यो यथार्थ योग वा यथार्थ सेवाको निशानी हो। निर्विघ्न छौ या कहिलेकाहीँ विघ्न आउँछ? सोध्दै हुनुहुन्छ बाबा हामीलाई। निर्विघ्न छौँ सदा या कहिलेकाहीँ विघ्न परिस्थिति आउँछ? फेरि कहिले पास हुन्छौ, कहिले थोरै फेल हुन्छौ। कुनै पनि कुरा आउँदा त्यसमा यदि कुनै पनि प्रकारको अलिकति पनि फिलिङ आउँछ, यो किन, यो के भने फिलिङ आउनु मतलब विघ्न। सदैव यो सोच, व्यर्थ फिलिङदेखि पर फिलिङ प्रुफ आत्मा बनो अनि माया जित बन्छौ। फेरि पनि हेर, बाबाको बन्यौ। बाबाको बन्नु यो कति खुसीको कुरा हो। मायाको थियौँ, बाबाको बन्यौँ, कति खुसीको कुरा हो। कहिल्यै स्वप्नमा पनि सोचेका थिएनौँ भगवानको यति समीप सम्बन्धमा आउँछु भनेर, तर साकारमा बन्यौ। त्यसो हो भने के याद राख्छौ? सदा खुसीको गीत गाउनेवाला यो खुसीको गीत कहिल्यै पनि समाप्त हुन सक्दैन। टिचरको अर्थ नै हो आफ्नो फिचरबाट सबैलाई फरिस्ताको फिचर अनुभव गराउनेवाला। यस्ता टिचर हौ साधारण रूप नदेखियोस्, सदा फरिस्ता रूप देखियोस्। किनकि टिचरहरू निमित्त हौ नि। जो निमित्त बन्छन् उनीहरू स्वयंले जे अनुभव गर्छन् त्यही अरूलाई गराउँछन्। जे पनि भाग्य हो, यो पनि भाग्य हो जो निमित्त बनेका छौ। अब स्वयंले यसै भाग्यको अनुभव बढाऊ र अरूलाई पनि अनुभव गराऊ। सबैभन्दा विशेष कुरा अनुभवी मूर्त बना। बाबाको वरदान छ, जिम्मेवारीको स्मृतिद्वारा सदा अलर्ट रहने, शुभभावना शुभकामना सम्पन्न भव। जिम्मेवारीको स्मृतिद्वारा सदा अलर्ट रहने, शुभभावना शुभकामना सम्पन्न भव। तिमी बच्चाहरू प्रकृति र मनुष्य आत्माहरूको वृत्ति परिवर्तन गर्नको लागि जिम्मेवार छौ। बाबाले हामीलाई जिम्मा दिनुभएको छ। हामी बच्चाहरू प्रकृतिका पञ्चतत्त्वहरूलाई र मनुष्य आत्माहरूको वृत्तिलाई, मनोभावनालाई, विकारी वृत्तिलाई परिवर्तन गर्नको लागि हामी जिम्मेवार छौँ। तर यो जिम्मेवारी तब मात्रै पुरा गर्न सक्छौ जब तिम्रो वृत्ति शुभभावना शुभकामनाले सम्पन्न, सतोप्रधान र शक्तिशाली हुन्छ। यो जिम्मेवारी तब मात्रै पुरा गर्न सक्छौ। प्रकृति र मनुष्य आत्माहरूको वृत्ति परिवर्तनको जिम्मेवारी जब हाम्रो वृत्तिमा हरेक प्रति शुभभावना र शुभकामनाले सम्पन्न अनि सतोप्रधान र शक्तिशाली हाम्रो वृत्ति बन्छ। जिम्मेवारीको स्मृतिले सदा अलर्ट बनाइदिन्छ। मेरै हो, मैले गर्नुपर्छ। यो निस्वार्थ सेवाभावको जिम्मेवारीले हामीलाई सदा अलर्ट बनाइदिन्छ, जागरुक बनाइरहन्छ। हर आत्मालाई मुक्ति, जीवन मुक्ति दिलाउनु, वर्षाको अधिकारी बनाउनु यो धेरै ठुलो जिम्मेवारी हो। त्यसैले कहिल्यै पनि ढिला सुस्ती नआओस्, वृत्ति साधारण नहोस्। स्लोगन, आफ्नो हर कर्मद्वारा सहारादाता बाबालाई प्रत्यक्ष गर्यौ भने अनेक आत्माहरूलाई किनारा मिल्छ। आफ्नो हर कर्मद्वारा सहारादाता बाबालाई प्रत्यक्ष गर्यौँ भने
हाम्रो हरेक कर्मद्वारा सहारादाता बाबालाई हामीले प्रत्यक्ष गर्यौं भने अनेक हाम्रा वरिपरि रहेका आत्माहरूलाई अथवा विश्वका आत्माहरूलाई किनारा अर्थात् अब मेरो ठाउँ आयो, मैले बाटो पहिल्याएँ भन्ने किनारा प्राप्त हुन्छ। अच्छा, ओम शान्ति।